समादरणीय श्रोताहरू, यहाँहरूलाई नमन छ। आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जर्नीमा यहाँहरूलाई पोखरा पचभैयादेखि दामोदर कुण्डसम्मको यात्रामा हामी सँगै यात्रा गर्नेछौँ। कृपया करिब 1 घण्टा यहाँहरूले साथ दिनुहुनेछ। अहिले हामी पार्वतीपुर यानि कि पार्वती रजस्वला भएको स्थान पार्वती खोला पनि भनेर भन्ने गरिन्छ, यहाँ पुगेका छौँ र गुरु महाराज र हाम्रा अभियानकर्ता साथीहरूले पूजा अर्चना गर्दै हुनुहुन्छ। र यो पार्वतीपुरमा हाम्रा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले कोटी होम गरेको स्थान हो। यहाँका भद्रभलादमी व्यवस्थापन समितिसँग धर्म रक्षार्थ धर्म रक्षति रक्षित, धर्मको रक्षा गर्यो भने मात्र हाम्रो रक्षा हुन्छ भनेर सन्देश दिँदै छलफल गर्नुभएको छ गुरु महाराजले। र आगामी विभिन्न धर्मसभाहरूमा यहाँहरूलाई निमन्त्रणा दिने विषयहरू पस्किँदै हुनुहुन्छ र हामी यस्तै विभिन्न छलफलहरू गर्दै शक्तिपीठहरूको दर्शन गर्दै दामोदर कुण्ड पुग्नेछौँ। यो 1 हप्ताको यात्रा हो। अहिले पार्वतीपुरमा गुरु महाराजले यहाँका बौद्धिक जगत भद्रभलादमीहरूसँग छलफल गरिरहनु भएको छ। यस्तै मृगस्थली काठमाडौँका पीठाधीश शिरीष नाथजी महाराज पनि हुनुहुन्छ। यिनै 2वटा देखिएका सवारी साधनहरू मार्फत हाम्रो गन्तव्य अब हिमवत खण्डतर्फ अगाडि बढ्दैछ। यसै सन्दर्भमा यो यात्रामा अहिले हामी गलेश्वर अलौकिक धाममा प्रवेश गरेका छौँ। माताश्री पूजा अर्चनाको लागि अगाडि बढ्दै हुनुहुन्छ। देवीनाथ महाराजज्यू, यो गलेश्वर आश्रम रहेको स्थान भौगोलिक रूपले ज्यादै अनौठो किसिमको छ। एउटै ढुङ्गामा विभिन्न धरोहरहरू रहेका छन्। विभिन्न मन्दिरहरू एउटै ढुङ्गामाथि बनाइएका छन्। अब यहाँ पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। जस्तै हाम्रा अभियानकर्ता दिनेश थापाज्यू गुरु महाराजलाई सहयोग गर्दै हुनुहुन्छ, फोटोग्राफीको काम गर्दै हुनुहुन्छ। यस्तै सञ्चारको सूचनाको विष्णु कार्कीज्यूले सहयोग गर्दै हुनुहुन्छ। प्राचीन अवशेष हो यो हाम्रो यसभन्दा माथि पुलस्थ ऋषिको आश्रम छ। यो गलेश्वर शिव या यसको धेरै कथाहरू छ। छोटकरीमा पुलस्थ ऋषिका रावणले पनि यहाँ तपस्या गर्नुभयो, पुलस्थले पनि केही गर्नुभयो र यो एउटा अति प्राचीन रावण, कुबेर र ऊ पनि जन्मिएको थलो यो। र यसको आसपासमा हाम्रो कालाञ्जर पनि यही माथिबाट पर्छ र यो अति प्राचीन र एउटै शिलामाथि बसेको यो गलेश्वर शिलालय। गलेश्वर भन्ने पछि एउटा बल खसेर बनेको पनि भन्ने कसैको प्राचीन छ। अब शिवपुराणमा यसको अर्कै उक्तिहरू छ र यो हाम्रो नेपालको अति प्राचीन र महत्त्वपूर्ण थलो। अब हाम्रो यात्रा गलेश्वरबाट जलेश्वरतर्फ अगाडि बढेको छ। महाराजहरूले अहिले जलेश्वर महादेवको पूजा अर्चना गर्दै हुनुहुन्छ। काली गण्डकीको
तीरमा ठुलो चट्टानमा अवस्थित जलेश्वर महादेव एउटा अलौकिक शक्तिको रूपमा रहनुभएको छ। यहाँ नाथपीठ, नाथ मन्दिर पनि भनेर भन्ने गरिन्छ। श्रद्धालु भक्तजनहरूलाई मुक्ति क्षेत्रको यात्रामा आश्रमको भूमिका पनि निर्वाह गरेको छ। यहाँको आश्रमले यहाँको बारेमा थोरै भनिदिनुहुन्छ कि? सिद्धहरूले पत्ता लगाउनु भएको यो एउटै ढुङ्गाभित्र माथि छ यो मन्दिर पनि। हजुर, यहाँ अलिक क्षेत्रपछि आदिले चाहिँ त्यसरी बनाइदिनु भएको। र त्यहाँ बिचमा एउटा शिव लिङ्गको चाहिँ सुप्त अवस्थामा छ। अनि यो चैतको समयमा पनि यहाँ पानी जति फाले पनि त्यो पानी कहिल्यै टुट्दैन। त्यसो भए जलेश्वर महादेव यहाँ सिद्ध देवनाथ भोलानाथजीहरू यो पारिपट्टि यस आश्रममा बस्नुहुन्थ्यो। अनि यहाँ त्यो बेलामा अरू जहाँबाट आउने साधु सन्तहरू पनि यहाँ आश्रय दिएर एक पास यहाँ बसेर मात्रै माथि जाने चलन हुन्थ्यो नयाँ पुलबाट आएर। अनि त्यो बेलादेखि आराधित अनि यो शिवालय जलेश्वर महादेवको अब यो अति प्राचीन, यसको चाहिँ विषयहरू हिम्मत खण्डमा स्कन्द पुराणहरूमा पनि पाइन्छ भनेर गुरु महाराजले भन्नुभएको र यो याद। जलेश्वर महादेवको यहाँहरूले दर्शन गर्नुभयो भर्खरै। यहाँको अवस्थामा, यहाँको विषयमा हाम्रा गुरु महाराजले प्रश्न पार्नुभयो। अब जलेश्वर महादेवको दर्शन पश्चात हामीहरू कालीगण्डकी यो देखिएको पुल तर्दै हिमवत खण्डतर्फ यानि कि घाँसा, कागबेनी हुँदै हामी मुक्ति क्षेत्र र दामोदर कुण्ड पुग्नेछौँ। यो स्थानमा विभिन्न ठाउँहरूबाट पहिरो गएको छ, तर पनि गण्डकी प्रदेश सरकारले स्ट्यान्ड बाई उद्धारका सामग्री र व्यक्तिहरू, टोलीहरू राखेको अवस्था छ। यो अहिले देखिरहनु भएको संसारकै गहिरो खोज हो, यो कालीगण्डकीको खोज। यो पुलमा हामी कतिको हावा लागेको छ भनेर तल खोज हेर्न जाँदैछौँ। हावाले बेसरी बताएको छ र हामीलाई पुल तरेर पारी जान पनि धौधौ बनायो। यहाँका स्थानीय वासीहरूसँग सोद्धा बुझ्दा बेलुका 4 बजे, बिहान 12 बजे र बिहान प्रभातको बिहान 7:30 बजे यहाँ बेसरी हावाहुरी लाग्छ भनेर भन्नुभयो। यो हामी तल कालीगण्डकीको गहिरो खोज यहाँबाट देख्न सक्छौँ। हेर्नुहोस्, हाम्रा सवारीका साधनहरू हामीलाई बाटोमा कुरिरहेका छन्। हरियाली डाँडै, त्यसमाथि गहिरो खोज। यो खोज संसारमै प्रसिद्ध छ। अब हामी पुनः अगाडि बढ्दैछौँ। कालीगण्डकीले बनाएका सम्म बगरहरू जहाँ शालिग्राम खोज्दा भेटिन्छ, जल पवित्र छ र यो पानीले हराभरा बनाएको छ। यो देवभूमि, यो बाटो लाग्दा कदा कदा अर्कै संसारमा आएको महसुस हुन्छ र हाम्रो यात्रा बेनी, गलेश्वर, म्याग्दीको तातो पानी, घाँसा हुँदै अब हामी जोमसोम र जोमसोमबाट कागबेनी गएर बास बस्नेछौँ। कागबेनीमा वैदिक सनातनी हिन्दूहरूको पवित्र पितृ उद्धारको कार्य गर्ने स्थान भनेर हाम्रा हिमवत खण्ड लगायत
धर्मशास्त्रहरूले बताएका छन् सोही अनुसार यहाँ पितृ उद्धारको कार्य हुन्छ। अहिले हामी जोमसोमको नजिकै आएका छौँ। जोमसोममा सुविधा सम्पन्न होटलहरू छन्। यहाँ खाना बस्नको लागि कुनै समस्या छैन। यहाँ जहाजबाट पनि अवतरण गर्न सकिन्छ पोखरादेखि जोमसोमसम्म। र आज अहिलेको समयमा 2-4 दिनमा यो मौसमको कारणले उडान अवरुद्ध भएको हामीले जानकारी पाएका छौँ। र प्राकृतिक सौन्दर्यता र यहाँको वस्तुस्थितिको बारेमा बुझ्नको लागि स्थल मार्ग नै उपयुक्त देखिन्छ। लेते, टुकुचे, मार्फा, जोमसोम, एक्लेभाटी, झारकोट हुँदै मुक्तिनाथ जान सकिन्छ। मुक्तिनाथ पश्चात अप्पर मुस्ताङ, माथिल्लो मुस्ताङ हुँदै चराङ, यारा, लुरीगोम्पा, घिउठाँटी हुँदै दामोदर कुण्ड पुग्न सकिन्छ। र पोखरादेखि मुक्तिनाथसम्म जम्मा 96 किलोमिटर छ। यहाँ जाँदा लेक लाग्ने हुँदा लसुन, टिमुर र कागती जस्ता चिजहरू लिएर बिचमा खाँदै जाँदा लेक लाग्न कम भएको उदाहरणहरू पाइएको छ। अहिले त बजारमा लेक नलाग्ने औषधिहरू पनि पाउन सकिन्छ। यिनको व्यवस्थापन गर्न, पूर्व तयारी गर्न जरुरी हुन्छ। अब हामी गुरु महाराजसँगको टोली कागबेनी पुगेका छौँ। कागबेनीमा हाम्रो आश्रममा गुरु महाराज लगायत अभियानकर्ताहरू, धार्मिक अभियन्ताहरू पाठ गर्दै हुनुहुन्छ। र भोलिपल्ट बिहान श्री कृष्ण गण्डकी मन्दिर कि शालिग्राम मन्दिर भित्र रहेका शालिग्राम भगवानको दर्शन गरिँदैछ। तपाईहरुले अहिले देख्नुभएको छ शालिग्राम भगवान। शालिग्राम भगवानको दर्शन पश्चात हामी तीर्थमा आएको बेलामा सामूहिक रूपमा पितृ उद्धारको लागि पिण्ड तर्पण दिने कार्यक्रम छ। तिथि मिति बार नमिले तापनि तीर्थ गएको समयमा यस कागबेनी पुण्यभूमिमा श्राद्ध गर्न सकिन्छ। र वैदिक सनातनी हाम्रा ओमकार परिवारका हिन्दूहरूको दुईटा विचार रहेको पाइयो। कुनै जिल्लाबाट आउने तीर्थालु यात्रुहरूले कागबेनीमा पिण्ड तर्पण दिएर मात्र मुक्तिनाथ क्षेत्रमा दर्शन गर्न जाने र नुहाएर फर्किने मान्यता पाइयो भने कुनै जिल्लाबाट आउने तीर्थालु भक्तजनहरूले पहिला मुक्तिनाथमा गएर 108 धारा नुहाउने, कुण्डमा स्नान गर्ने, फर्केर आएपछि पितृहरूलाई पिण्डदान गर्ने र तर्पण दिने पाइयो। तर यहाँका पण्डित लगायत भद्र भलादमी धार्मिक गुरुहरूसँग को समन्वयमा कुराकानी गर्दा यथार्थ कुरा के हो त भनेर बुझ्दाखेरि ईश्वरलाई भन्दा पहिला कुल पितृलाई मान्नुपर्छ। पितृलाई मान्दा शुद्धता चाहिन्छ, ईश्वर भक्तिमा पवित्रता चाहिन्छ।
अब भावनामा पवित्रता र शुद्धमा शुद्धता, नित्य कर्ममा शुद्धता। त्यसकारण पहिला कुल पितृहरूलाई नै पिण्डदान गरेर तर्पण दिएर पितृहरूको पहेँलो टीका ग्रहण गरेर मात्रै मुक्तिनाथ जान उपयुक्त हुन्छ। यो नै हाम्रो वैदिक सनातनीहरूको मान्यता हो भनेर यहाँका गुरु पण्डितहरू लगायत धार्मिक भद्रभला आदमीहरूले भनेको पाइयो र सोही अनुसार गुरुहरूसँग हामीले सामूहिक रूपमा आफ्ना पितृहरूलाई जौको पिण्ड दान गर्दै आफ्ना आफन्तजनहरू जो स्वर्गवास हुनुभएको छ, जो अल्पायुमा मृत्यु भएको छ, उहाँहरूलाई तर्पण दियो। अब यो देखिएको दृश्य कागबेनी आसपासको दृश्य हो। यहाँ बुटा वृक्षहरू छैनन्। कालीगण्डकी नदी बगेकी छन्। आसपासमा विभिन्न धरोहरहरू पितृ उद्धारको लागि बनाइएका छन्। जालौन कालपी जहाँ वेद व्यास जी जन्मभूमि। हाँ, कहाँ से आए आप? झांसी। झांसी से? झांसी बहुत दूर से? है? बहुत दूर से झांसी। पितृ उद्धार के लिए आए हैं? है? पितृ उद्धार के लिए आए हैं? वो तो करे आए हैं वहाँ पर बद्रीनाथ गया जी में। हाँ, ठीक है, बहुत बढ़िया। अब हामी यहाँबाट आफ्ना सामग्रीहरू लिएर लागि खागबेनीमा मुक्तिनाथ तर्फको यात्रातर्फ अगाडि बढ्नेछौँ। यो हाम्रो यात्राको दोस्रो दिन हो। यहाँ वैदिक सनातनी र बौद्ध मार्गीहरू ओमकार परिवारको सम्मिश्रण रूप छ। यी देखिएका यहाँका चौरी गाईहरू हुन्। मुक्तिनाथ नजिकै अहिले निकै चिसो छ। यहाँ चिसो बढेको अवस्था छ र सवारी साधन राख्ने स्थानबाट करिब 20 देखि 25 मिनेट मन्दिर प्रवेश गर्न यहाँबाट समय लाग्दछ। अब हामी मन्दिरतर्फ जाँदैछौँ। यहाँको पशुपालनको मुख्य आम्दानीको स्रोत नै चौरी गाई हो। अहिले हामी गुरु महाराज सहित मुक्तिनाथ प्रवेशद्वारबाट भित्र प्रवेश गऱ्यौँ। यहाँ हरिया केही लहरे पिपल भनिएका बोट वृक्षहरू छन्। दुई किनारामा घण्टाहरू, विभिन्न शक्तिपीठका मन्दिरहरू, बिचमा यहाँकै स्थानीय ढुङ्गाबाट बनाइएको बाटोबाट हामी मुक्तिनाथ प्रवेश गर्दैछौँ। यहाँ आउँदा केही अक्सिजनको थोरै कमी भएको महसुस भएको छ। चिसो बढेको महसुस भएको छ। हिँड्दा ब्लड प्रेसर बढेको कारणले चिसो कम भएको महसुस हो। तर एकछिन बसिसके पछाडि
बढी जाडोको महसुस हुनेछ। अहिले हामी मुक्तिनाथबाट 108 धाराबाट बहेको पानी एकै ठाउँमा सम्मिलित भएर बगेको स्थानमा आइपुग्यौँ। अब यहाँबाट 2-3 मिनेटमै हामी मुक्तिनाथ पुग्छौँ र गुरु महाराजहरूले पहिला स्नान गर्नुहुनेछ। गुरु महाराज बलभद्र जी महाराज र गोरखनाथ पीठबाट र मृगस्थली काठमाडौँ श्रीनाथजी महाराज स्नान गर्दै हुनुहुन्छ। यस्तै हाम्रा साधक दिनेश थापाज्यू, तिमिल सेनाज्यू, ढकाल बन्धु, माता श्री देवीनाथ योगीज्यू, अर्का हाम्रा साधक विष्णु कार्कीज्यू, यस्तै हाम्रा भक्तपुरका प्रजापति दम्पतिज्यू, उहाँहरूले स्नान गर्दै हुनुहुन्छ। यहाँ 108 धारा स्नान गर्नुको मुख्य कुरा के हो त भनेर यहाँको पुजारीसँग सोद्धा उहाँले भन्नुभयो, 1 वर्षमा 365 दिन हुन्छ। 365 दिनमा कम्तीमा पनि 100 पाप कर्महरू हामीले गरेका हुन्छौँ र ती पाप कर्महरूबाट मुक्त हुनको लागि 108 धारा स्नान गरिन्छ। र सरोवर र कुण्डमा एउटै कुण्डमा स्नान गर्दा सम्पूर्ण पाप कर्महरू जान्छन् भने 108 धारा स्नान गर्दा 108वटै पाप कर्महरूबाट छुटकारा पाउन सकिन्छ भन्ने मान्यता रहेको हाम्रा वैदिक विज्ञानका धर्मशास्त्रहरूले बताउँछन् भनेर यहाँका पुजारी यानीले बताउनु भयो। अझै पनि मुक्तिनाथमा स्थानीय महिला यानी कि बौद्ध धर्म का अनुयायी महिला, अविवाहित महिला पुजारी रहने यहाँको प्रचलन छ। उहाँका अनुसार 108 धारा नुहाउँदा 108वटै पाप कर्महरू नष्ट भएर जान्छन् भन्ने हाम्रा धर्मशास्त्रहरूले बताउँछन् भन्नुभयो। गुरु महाराजहरूले स्नान गरिसक्नु भएको छ। अब हामी धर्म पोखरी र पाप पोखरी भनेर 2टा पोखरी बनेका छन्। यहाँ स्नान हुनेछ। गुरु महाराजहरूले चिसोको कारण हुन त यहाँ आइसकेपछि वायु स्नानबाट पनि स्नान हुने गर्दछ, स्नान गर्न सकिन्छ, तर पनि स्नान गरिसक्नु भएको छ। वैदिक सनातनीहरू अर्थात् हिन्दू धर्मको र बौद्ध धर्मको सम्मिश्रण छ मुक्तिनाथ क्षेत्रमा। यसको बारेमा केही भनिदिनुहुन्छ कि? अब यो वास्तवमा धर्म हाम्रो मूल सनातन धर्म नै हो र शब्दको अर्थ अनर्थ गरेर विकृति भएको हो र मूलमा जुन एक ओमकार
तीन लोकमा तिम्रो जय जयकार भनेर जुन भनिने शब्द जस्तै यी ओमकार परिवारको जस्तै कि बुद्ध अवतार भन्ने हाम्रो चाहिँ हिन्दू धर्मभित्र नवम अवतार भगवान् विष्णुको चाहिँ बुद्ध अवतारलाई मानिन्छ। अब बुद्ध शब्दको अर्थ बुद्ध ज्ञानी भन्ने धातुबाट शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी भन्ने यो पनि एउटा अर्थ यसमा आउँछ। र यसले गर्दा जुन यो मानिसहरूलाई विभिन्न किसिमको लोभ मोह आदिले सम्प्रदाय र लोभ मोहमा बाँडिँदाखेरि यो पन्थहरूले अनि यो अलिकति विकृति चाहिँ पछि आएको हो। अनि जुन मूल ओमकार मान्नेहरूको मूल सनातन मध्येमा नवम अवतार बुद्धको पनि हो र बुद्ध ज्ञानीको नाम हुन्छ। यहाँ यो जुन एउटा पृथ्वीमा राज गर्ने यो कूटनीतिक कर्मीहरूले फुटाउनको निमित्त र केही समयमा यो धर्मभित्र पनि विकृति आउनेहरूले चाहिँ एउटा विकृति बनाएको, तर मूलतः ओमकार परिवारको एउटा मूल शाखा ओमकार हो र यसबाट चाहिँ प्रस्फुटित भएका शाखाहरू नवम अझै कल्की पनि यसलाई यो विभिन्न किसिमको पापलाई क्षय गरेर फेरि पुनः त्यही ओमकारको सत्यमा ल्याउने अब अन्तिम अवतार कल्की अवतार हुन्छ भन्ने हाम्रो वैदिक सनातनको मान्यता अनुसार यो बुद्ध ज्ञानी हो। तर ज्ञानमा अज्ञान भइसकेपछि अहिले कली चाहिँ क्षय हुनलाई त्यसरी चाहिँ भइराखेको। तर बुद्ध भन्ने कुरा बुद्ध हाम्रो संस्कृत भाषामा बुद्ध शब्दको अर्थ ज्ञानी हुन्छ। बुद्ध ज्ञानी भन्ने धातुबाट बन्ने चाहिँ यो शब्द हो र बुद्ध धर्म र हिन्दू धर्म भनेर यो पन्थ हो। यसको चाहिँ एउटै रुखको चाहिँ विभिन्न शाखा र विभिन्न डालीहरू भए जस्तै नै यो ओमकारको चाहिँ एउटा शाखा मध्येमा मूल हिन्दू भन्ने भन्दा पनि हामी सनातनीहरू मध्येमा चाहिँ यो एउटा हाम्रो आफ्नै शाखा नै हो। अर्को समादरणीय श्रोताहरू, यहाँ केही छिमेकी राष्ट्रका साधुहरूसँग हाम्रा अभियानकर्ता ज्यूले केही छलफल गर्नुभएको छ। चित्त नबुझेका कुराहरूमा सामान्य छलफल गरियो। हामीलाई लाग्छ हाम्रो देवभूमि मातृभूमिको अति अगाध माया छ यो राष्ट्रको, यो देवभूमिको। यसमा कसैले गलत कुरा गर्यो भने हामीलाई सही हुँदैन। तसर्थ हाम्रा अभियानकर्ता साथीहरूले केही छलफल गर्नुभएको थियो। अब हामी अप्पर मुस्ताङ यानि कि लोमान्थाङ तर्फ प्रस्थान गरेका छौँ। यहाँ एकजना स्थानीय गुरुङ दाईको निवासमा हामी केही छलफलमा जुटेका छौँ र त्यहाँ चियापान र केही नास्ता लिएपछि हामी पुनः लोमान्थाङको माथिल्लो स्थानमा पुगियो। यो स्थानमा पुग्दा हामीलाई हावाहुरी बतास र केही पानीका बुँदहरू परेको अवस्था देखियो। तर यो बाटो चाइना जाने बोर्डरसम्म जाने हुँदा बाटो व्यवस्थित र राम्रो नै देखियो। अब हामी दामोदर कुण्ड जाने चेक पोस्टमा एउटा प्रहरी चौकी रहेछ, त्यहाँ नाम टिपाएर हामी अगाडि बढ्दैछौँ। हामी अहिले चराङ आइपुग्यौँ। अब यहाँ हामी घोडाको बन्दोबस्त गरेर यारा पुग्दैछौँ। आज यारा पुगेर हामी बास बस्ने योजनामा छौँ। गुरु महाराजसँग हामी एकजना साथी जोडिनुभयो र हामी 11 जनाको टोली यारातर्फ हामी लाग्दैछौँ। यारामा हाम्रो आश्रम छ र त्यही आश्रममा हामी आज
को रात गुजार्ने अब छौँ। हामी ग्युबा ठाँटी यहाँ आइपुग्दा धेरै जाँदैछौँ। चिसोको महसुस यहाँबाट भएको छ। देखिएको त्यो हरियो अक्सिजनको पनि कमी भएको छ तिरपाल लागेको र हामीले जस्तो, अक्सिजनको कमी नहोस् भनेर टिनको आफ्नो झोलामा रहेका युवा ठाँटीमा थर्मसको तातो आश्रम पानी, छ वैदिक सनातनी लसुन, हिन्दू धर्मावलम्बीहरूको। कागती र अन्य त्यहाँ चिजहरू खाँदै हामी बसेर अगाडि एक दिन बढ्दैछौँ। घोडामा चढेर दामोदर कुण्ड जान सकिन्छ। यो कुन गाउँपालिकामा पर्यो मिजु? दामोदर कुण्ड गाउँपालिका, ए दामोदर कुण्ड गाउँपालिका। लोकेका दामोदर कुण्ड, के गाउँपालिका? लोकेका दामोदर कुण्ड। ए लोकेका दामोदर कुण्ड गाउँपालिका पर्यो। यहाँ अहिले चिसो मौसम छ, साह्रै चिसो छ। हल्का हल्का टाउको दुखेको साथीहरूलाई अनुभव पनि भएको छ। तर यो अल्टिच्युड शरीरसँग एडजस्ट गर्न समय लाग्दो रहेछ र विभिन्न कुराहरू खाँदै घोडामा चढेर यात्रा गरियो भने सजिलै दामोदर कुण्ड जान सकिने अवस्था रहेछ। अहिले यो कुन खोला हो मिजु? जुमु ठाँटी खोला। यो जुमु ठाँटीको खोला। यो खोला तरिसकेपछि यो हरिया केही घाँसहरू भएका फाँटहरू पनि देखिन्छन्। राता राता पहेँला पहेँला पहाडहरू, नाङ्गा नाङ्गा डाँडाहरू, माथि माथि हिमालका चुचुराहरू भएको यो देवभूमि नेपाल। प्रत्येक ढुङ्गामा देवताको बास छ। प्रत्येक जलका बुँदहरूमा वैदिक सनातनीहरूको एउटा शक्ति बगेको देखिन्छ। यो पवित्र भूमि, यो संसारकै नमुना र हामीले यसको संरक्षण गर्नुपर्छ। अहिले यहाँ हेर्नुहोस्, खोलामा घोडाहरूले पानी पिउँदैछन्। मेरो यो सेतो घोडाले पनि पानी पियो। हामी विश्राम गरेका छौँ। बिचरा यो साह्रै खराएछ मिजु। यो हामी यो घोडाको नाम के हो मिजु? म चढेको घोडाको नाम एसी पापा। हाम्रो एसी पापा घोडामा यात्रा भइरहेको छ। भर्खरै यहाँ एकजना शुभचिन्तक मित्रसँग पनि मैले हिँड्दै नै मित लगाएँ। उहाँ साह्रै राम्रो मान्छे। भविष्यमा आउँदा उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। डाइरेक्ट घोडामा उहाँलाई मिजु हजुरको सम्पर्क नम्बर भनिदिनुहोस्। खाना बनाएर खाने र बस्ने स्थान छ। सोही स्थानमा आजको रात हाम्रो गुज्रिनेछ। अहिले भोलिपल्ट पछि चाहिँ युट्युबमा अपलोड गर्दा चाहिँ राखिदिने छु। यात्रामा जति पनि दामोदर कुण्ड श्रोताहरूले चाहिँ घोडाको लागि पोखराबाट आउँदा उहाँसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूले यो घोडाको हाम्रो गण्डकी प्रदेश सरकारले पनि दामोदर कुण्ड सहयोग गरेको रहेछ र यहाँ आएको हामी धन्यवाद दिनुपर्छ गण्डकी प्रदेश सरकारलाई। 984748 यहाँ हाम्रा 991। ओहो मिजुलाई त अंग्रेजी फर्रै आउँदो रहेछ नि। चालक मितले मिजु साह्रै खुसी लाग्यो। हामीलाई समय र संवादको लागि मिजुलाई धन्यवाद है। उहाँले यो यात्रामा बहुत कष्टकर अवस्थामा पनि उहाँले हामीलाई यो यात्रामा सहज बनाउनु भएको छ। यस्तै म्याग्दीको यो नाथ आश्रममा बस्नको लागि यहाँहरूले होटल खोज्नु पर्दैन। हाम्रै नाथ आश्रम छ, त्यसको सम्पर्क नम्बर 9846606479। यो हाम्रो नाथ आश्रमको सम्पर्क नम्बर हो। यस्तै कागबेनीमा पनि हाम्रो आश्रम छ। यहाँहरू होटेलमा बस्नुभन्दा खाना बस्न फ्रीमा छ र आफ्नो दक्षता अनुसार कुनै सहयोग गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ
नत्र हाम्रो कागबेनीको आश्रमको सम्पर्क नम्बर छ 9847683169। अर्को नम्बर छ 9857630799। अब यो देखिएको हरियो जस्ता हाम्रो आश्रम हो। यो याराको आश्रम हो, यो अप्पर मुस्ताङको। अब हाम्रो बास यहाँ हुनेछ। यहाँका स्थानीय गुरुङ, शेर्पा, थकाली समुदायका व्यक्तिहरूले यो सञ्चालन गर्नुभएको छ। हजुर, समादरणीय श्रोताहरू, यो गोरखनाथको टिम गुरु महाराजको नेतृत्वमा अब करिब आधा दिनमा दामोदर कुण्ड प्रस्थान गर्दैछ। अहिले हामी 10-11 जनाको टिम घोडाबाट जाँदैछौँ। यो हेर्नुहोस्, यो पठार बहुत सुन्दर मनमोहक दृश्यहरू, कतै बादल कतै पानी। गुरु महाराज, कस्तो अनुभव भइरहेको छ? एकदम आनन्दस्वरीय अनुभव छ। हजुर, यो स्वर्ग हो। हजुर, त्यसैलाई अस्तित्व र श्याम ऋषि देवता आत्मा हजुर, हिमालय नाम नगाधिराज भनेको हजुर, हिमवान पर्वतको यो हजुर, हिम सकिएको खाली अवस्था, हजुर, यी मैदान स्वर्ग हुन्। हजुर। हस्, धन्यवाद। ए, यहाँ झन्डा राखेको रहेछ, यो घोडा बिसाउने ठाउँ हो। अनि दिनेश सर, यहाँलाई कस्तो अनुभव भइरहेको छ? एकदम आनन्द आइरहेछ है। दाजु, यो कुन ठाउँ हो? यो चाहिँ जिम्बूबाट यो पास चाहिँ अब वर्षा खोला भन्ने ठाउँमा चाहिँ पुग्ने लाग्छ। ए, लागेको छ। यो कति हाइटमा छ? यो चाहिँ उस्तै 4800 मिटर उचाइमा छ। ए, हस्। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ दामोदर कुण्डतर्फ। यो पर्सिपल्टको यात्रा हो। हामी यारा आश्रममा बसेर अब घेउठाँटीतर्फ हामी लाग्दैछौँ। यहाँको उचाइ 4800 मिटरमा छ यो। र यहाँ आउँदा हामीलाई अक्सिजनको कमी भएको महसुस भएको छ। र घोडा चढ्दा निकै होस पुर्याउने पर्ने अवस्था छ। एकदम काहाली लाग्दो भिरहरू छ। माथिबाट ढुङ्गाहरू त्यस्तै गुल्टिने। कुनै ठाउँमा 20 देखि 25 मिनटको घोडामा यात्रा गर्दा असिना परिरहेको अवस्था पाइएको छ भने फेरि 20 देखि 25 मिनटको दूरीमा अर्को स्थानमा जाँदा हिउँ परेको अवस्था पाइएको छ। अब हामी करिब दामोदर कुण्डमा पुगिसक्यौँ। यो दामोदर कुण्ड हो। दामोदर भगवानलाई हामी प्रणाम गर्दछौँ। हामी सकुशल यहाँ आउन सफल भयौँ। श्री महादेव बिहान स्नान गर्न हाँसको रूपमा आउनुहुन्छ भन्ने सुनिएको थियो। दामोदर कुण्डमा जो मोक्ष प्राप्त गर्ने एक मात्र स्थान हिन्दूहरूको हो। यहाँ शिवजी बिहान राजहाँसको रूपमा स्नान गर्न आउँछन् भन्ने सुनिएको थियो। र आज हामीले 5वटै हाँसलाई दर्शन गर्न सक्यौँ। र यहाँ कुसको दाम्लो चढाउने जुन हाम्रो वैदिक मान्यता छ। र हाम्रो समूहले यो राष्ट्र, यो देवभूमिको उद्धार, कल्याण, विश्व शान्तिको लागि पूजा अर्चना गर्ने काम सुरु भएको छ। खाएर हामी यहाँ आएका हौँ अहिले बिहान पूजा गर्न। र अहिले सर, दामोदर कुण्ड बिहान स्नान गर्न आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? आइरहेछ। माताश्रीहरूले यो चुनौतीलाई पार गर्दै आइपुग्नु भयो, कस्तो लाग्यो? रमाइलो लागेको छ।
हजुर हजुर हस् माताश्री बडा मुस्किलले आयो दामोदर कुण्डमा श्री महादेव हाँसको रूपमा स्नान गर्न यहाँ आउनुभएको दर्शन भएको छ। ठ्याक्कै माथि यहाँबाट 150 समादरणीय दर्शकबिन तथा श्रोताहरू, हिमालय छ। यो भिडियो ज्यादै महत्त्वपूर्ण रहेकोले सम्पूर्ण हिन्दूहरूमा, सम्पूर्ण वैदिक सनातनी ओमकार परिवारहरूमा सम्प्रेषण गरिदिनुहोला र यहाँहरूले त्यो सम्प्रेषण गरिदिएको सानो सहयोगले हामीमा ठुलो ऊर्जा प्रदान हुनेछ। भगवान दामोदरको दर्शन गर्नुभयो, पुण्य लाभ प्राप्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भो, जय गोरख। सर्फेस एरिया यो राउन्ड गोलो सर्कल भएको चाहिँ मैले यहाँ देख्न पाएँ। मैले त्यस्तो खालको आकृति देखेँ र यहाँ अहिले बिहानमा हाँसहरू स्नान गर्न आएका छन्। ल्याउनुहोस् यी 5वटा राता हाँस। यहाँ अक्सिजनको कमीले पनि अलि हामीलाई बोल्न गाह्रो भइरहेको छ, हात खुट्टा झमझमाउने, लुँडी पर्ने त्यो भइराखेको छ। अब हामी यहाँबाट छिटो नै निस्कनुपर्छ। हस्, हर हर महादेव, जय शम्भु, जय गोरख। तनय अथवा दाम्लो हो र दामोदर कुण्डमा यो दाम्लो चढाएपछि र आफ्ना विभिन्न पाप कर्महरू यो मोक्ष प्राप्त हुन्छ भन्ने हाम्रो हिन्दूहरूको जनविश्वास अनुसार मैले यो दाम्लो चढाएँ। ओम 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 हरे हरे हरे।